केन्द्रबिन्दुमा भानुभक्तलाई राखिरहेका छौँ, त्यसको आवश्यकता, औचित्य र हाम्रो शक्ति र सामर्थ्य के हो, त्यसको म छोटकरीमा चर्चा गर्छु। अलिकति म 15-20 मिनट 25 मिनट जति टाइम म लिन्छु। यसमा अरू भूमिकामा नगइकन एउटा हामीलाई थाहा छँदैछ, भानुभक्त 1871 असार 29 गते कृष्ण अष्टमीका दिन जन्मिएका थिए, हामीलाई थाहा छँदैछ। तर हामीमध्ये धेरै थाहा नभएको के छ भने भानुभक्तको जन्म समयमा भानुभक्तका बाबु घरमा हुन्थेनन्, प्राय हुन्थेनन्, आउनी जानी त गर्थे। तर उनी के थिए भने त्यो बेलाको नेपालको प्रशासनिक राज्यको जुन प्रशासनिक एउटा चाहिँ क्षेत्रीय संरचना थियो, त्यो संरचनामा खास गरी पाल्पा गौडामा अनि खरिदार पदमा बहाल थिए, काम गर्दथे। आज हामी धेरै 7 साल अगाडिसम्म पनि खरिदारको नेपाली समाजमा भूमिका के थियो हामीलाई थाहा छ। त्यो बेलामा नेपाल भर्खरै एकीकरण भएको, नेपालको वर्तमान स्वरूप बन्नै नै नसकेको त्यो बेलामा पनि उनी पाल्पा गौडामा खरिदार पदमा कार्यरत थिए र त्यो पनि तत्कालीन राज्य सत्ताका प्रमुख भीमसेन थापाका बाबु छोटा काजी अमरसिंह थापाको मातहतमा उनी काम गर्दथे, उनका एक प्रकारको हजुरिया जस्तै। र राज्यको जुन एउटा चाहिँ केन्द्रीय प्रशासन संयन्त्र हो, त्योसँग भानुभक्तको परिवारको प्रत्यक्ष सम्बन्ध थियो। मैले त्यस कारण मात्रै यो कुरा कोट्याइरहेको हुँ। र धनञ्जय आचार्यले त्यो भानुभक्तका भीमसेन थापाका बाबुलाई मात्र सघाएनन्, उनी अकस्मात बितेपछि भानुभक्तका चाहिँ 19 वर्षका चाहिँ भतिजा उजिर सिंह थापा चाहिँ पाल्पामा कमान्डर बनेर पठाइयो। ती 19 वर्षीय कमान्डरलाई तालिम दिने, सम्पूर्ण राज्य संयन्त्रका सम्पूर्ण शिक्षा दीक्षा दिने गुरु पनि तिनी धनञ्जय आचार्य थिए। र उनको बिहे पनि उनको मातहतमा भएको थियो। र हामी के पाउँछौँ भने त्यस वखत भीमसेन थापासँग उनको चाहिँ प्रत्यक्ष सम्बन्ध नै थियो। भीमसेन थापाले लेखेका कतिपय चिठीहरूमा चाहिँ धनञ्जय आचार्यको बारेमा यस्तो रहेछ, मैले यसो गरिदिएँ, धनञ्जयलाई यसो गर्नु भन्नु, उसो गर्नु भन्नु, सोझै भीमसेन थापाले तत्कालीन त्यो बेलाका प्रधानमन्त्रीले लेखेका पत्रहरूमा चाहिँ धनञ्जय आचार्यको त्यो राज्य सत्ता कौशल र पारिवारिक स्थितिका बारेमा जानकार थिए। र धनञ्जयको त्यो एउटा राज्य संयन्त्रसँगको जुन पहुँच थियो, त्यो पहुँचको प्रभाव उनको परिवारमा पनि थियो। परिवारमा थियो भन्नुको कारण के हो भने उनी त्यो भानुभक्तले जुन ठाउँमा घर बनाएका थिए, अहिले हामी जसलाई भानुभक्तको घडेरी भन्छौँ, त्यो घडेरी तत्कालीन राज्य सत्ताका प्रमुख राजगुरु रङ्गनाथ गुरुजीको वीरता थियो, जो पछि प्रधानमन्त्री पनि भए, भीमसेन थापा पछि प्रधानमन्त्री पनि भए। त्यो रङ्गनाथ गुरुजीको वीरता उनले चाहिँ बन्दबोक किनेर धनञ्जयले चाहिँ लिएका थिए। उनको पुर्ख्यौली वीरता त्यहीँ थियो। सँगै आँगन जोडिएका चाहिँ परिवार थिए रङ्गनाथ गुरुजीको र भानुभक्तको परिवार। त्यो एउटा राष्ट्रिय राज्य, जो केन्द्रीय राज्य संयन्त्र हो, सत्ता हो, त्यो सत्तासँग भानुभक्तको परिवारको प्रत्यक्ष सम्बन्ध थियो। यसभन्दा बढी म त्यहाँ किन जान चाहे, यो पृष्ठभूमि मात्रै मैले भनिरहेको हुँ। र उनका बाजे तनुको राज्य व्यवस्था हुँदाखेरि त्यो राज्यका राजगुरु थिए। र भानुभक्तको परिवारलाई तनुका राजाहरूले प्रशस्त जग्गा जमिन दिएका थिए। त्यो सबै जग्गा जमिन चाहिँ आधुनिक नेपालको एकीकरणपछि पनि नेपालका राजाहरूले थमौती गरिदिएका थिए। भानुभक्तलाई खान बस्न लाउनको दुःख थिएन उनको परिवारलाई। राजकीय जोडा चाहिँ उतार र चढावहरू हुन्, त्यो सबैसँग उनीहरू परिचित थिए। राज्य सत्ता कसरी सञ्चालन हुन्छ, देश कसरी अगाडि बढिरहेछ, कहाँ के गर्दैछ देशले, त्योसँग भानुभक्त प्रत्यक्ष नभए पनि परोक्ष रूपमा परिचित थिए, प्रभावित थिए। र अघि मैले भने बाजे श्रीकृष्ण पण्डित थिए, पढे लेखेका थिए, राजकीय सत्ताबाट सञ्चालनबाट चाहिँ अलिकति निवृत्त भएर बुढेसकालमा घरमा बसेका थिए। छोरा राज्यको चाहिँ सहयोगी बनेर गइसकेपछि उनी घरमा बसेर विद्वान थिए। नातिलाई पढाउने लेखाउने, घर परिवारलाई सिकाउने सदाउने तालिम गर्ने उनले गरेका थिए। उनको ठुलो परिवार थियो। खेत 2500 मोरी रोपी परिवार पाल्थ्या सजिलै गरी। उनको घर परिवारको सम्पन्नता भनेको त जग्गा जमिन हो। त्यो बेला जग्गा जमिन बेचेर पैसा कमाउने त हुन्थेन। सम्पन्नता भनेको घरमा धन थुपार्ने, अनाज थुपार्ने, आउनेहरूलाई खुवाउने प्याउने, यति मात्रै थियो। त्यस्तो कुनै पैसाको चलखेल त होइन। तै पनि उनी चाहिँ सम्पन्न
ब्राह्मण परिवार थिए, राज्य सत्तासँग उनको प्रत्यक्ष सम्बन्ध थियो, पहुँच थियो। यो दुईटा कुरालाई मात्रै मैले राख्न खोजेको। र भानुभक्त पक्कै पनि भानुभक्त पाल्पा गौडामा पक्कै पनि गए, कतिपल्ट गए। र उनको धनञ्जयको त के थियो भने उनी भीमसेन थापाका बाबुको पालादेखि भीमसेन थापाका भतिजा उजिरसम्मदेखि त्यसपछि आउने अरू पछिका त्यहाँका चाहिँ जर्नेलहरूको पनि मातहतमा बसेर काम गरे। पछि कृष्णबहादुर राणा पनि त्यहाँ बसेर काम मातहतमा बसेर काम गरे। जङ्गबहादुरका चाहिँ भाइ पछि चाहिँ केन्द्रमा चाहिँ कुमारी चोकका हाकिम बनेका थिए नि, ती कृष्णबहादुर राणाको मातहतमा पनि बसेर उनले काम गरेका थिए धनञ्जयले। त्यो राज्यका सम्पूर्ण उच्च पदस्थ व्यक्तिहरूसँग उनको पहुँच थियो, प्रभाव थियो। त्यही प्रभावका बलमा भानुभक्तको सामाजिक चेतना, राष्ट्रिय निर्मित भएको थियो। र अघि श्रीकृष्ण चाहिँ काशीमा कल्पवासमा जान्थे, त्यो बेलाको नेपाली समाजको सम्पन्न परिवारको त्यो इतिहास हो। कल्पवासमा जहाँ बाजे रहँदाखेरि भानुभक्त पनि बनारसमा गए, त्यहाँको ज्ञान आर्जन गरेका थिए। त्यसपछि गाउँघरमा फर्केपछि उनी बल्ल कविताको साधनातिर बढी प्रवृत्त भएका। भानुभक्तलाई हामीले एउटा गाउँको सामान्य ब्राह्मण परिवारमा जन्मिएर पनि यत्रो चेतना कसरी भानुभक्तमा आयो भनेर होइन कि भानुभक्तको पारिवारिक पृष्ठभूमि जुन थियो, त्यो बेलाको राज्य परिवारभित्र भानुभक्त हुन्थ्यो। सम्पन्नता सम्पूर्ण कुरा भएका सात्विक नैष्ठिक ब्राह्मण। यति हुँदाहुँदै पनि त्यो ब्राह्मण परिवार सात्विक र नैष्ठिक परिवार थियो। धनञ्जय राज्य सत्तामा चाहिँ संलग्न भएर पनि श्रीकृष्णको चाहिँ त्यो सात्विक र नैष्ठिक नियन्त्रण र निर्देशन र प्रभावमा उनको परिवार यसरी चलेको थियो। त अघि हामीले भन्यौँ नि, भानुभक्तका बाबु राज्यको संयन्त्रमा चाहिँ आजीवन जागिर खाने उनलाई सुविधा प्राप्त थियो। त्यसपछिका उनी त एकैचोटि मर्दाखेरि मात्र एकैचोटि खाता पत्ता त्यहाँ छोडेर चाहिँ काशीको मणिकर्णिका घाटमा पुगेर उनी दिवंगत भएका थिए। होइन भने अन्तिम क्षणसम्म नै उनी पाल्पा गौडामा चाहिँ खरिदार भएर बसेका थिए। र उनलाई 1911 मा बिरामी परेपछि भानुभक्तले त्यहीँबाट बोकाएर चाहिँ काशीमा लगेर मणिकर्णिका घाटमा उनको देहावसान भएको थियो। यस सम्बन्धी सामग्रीहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित भइसक्यो। त्यो विद्याको केन्द्र काशीसँगको धार्मिक, सांस्कृतिक र शैक्षिक प्रत्यक्ष सम्बन्ध, राज्य सत्तासँगको सम्पूर्ण सम्बन्ध, पारिवारिक आर्थिक हैसियतको यो पृष्ठभूमिमा भानुभक्तको व्यक्तित्व निर्माण भएको थियो। अर्को पक्ष के हो भने व्यक्तित्व निर्माणमा परिवार र समाजको, राष्ट्रको मात्र योगदान हुँदैन। उनको आफैले के गरे भन्दा बाजे श्रीकृष्णबाट उनले पर्याप्त शिक्षा पाए। उनले आफै भनेका छन्, पहाडको अतिवेश देश तनहुमा श्रीकृष्ण ब्राह्मण थिया, खुब उच्चाकुल आर्य वंशी हुन गई, सत्कर्ममा मन दिया, विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, उनको नाति म भानुभक्त बन्यो यो जानी चिन्थ्यो। त्यो एउटा नैष्ठिक ब्राह्मण परिवारको पठन पाठन नै अध्यवसाय भए परिवारमा जन्मेका थिए उनले। त्यति मात्र होइन, उनलाई त्यो बेलाका सम्पन्न राम्रा गुरु, प्रभावशाली गुरुले शिक्षा दिएका रहेछन्। भर्खरै केही वर्ष अगाडि सामग्री प्रकाशित भएको छ। बागलुङका बद्रीनाथ पन्त भन्ने गुरुजीले भानुभक्तलाई शिक्षा दिएका रहेछन्। र उनलाई चाहिँ भानुभक्तको परिवारले चाहिँ लमजुङको चाहिँ त्यो भोलेटारको छेउमा पोल्याङ भन्ने ठाउँमा चाहिँ वीरता जग्गा दिएको रहेछ, अलिकति दान दिएको रहेछ, जग्गा दान दिएको रहेछ। र यसको पृष्ठभूमि के थियो भने उनका मामा जयलाल कप्तान थिए, नेपाली सेनामा कप्तान थिए। मामाले बागलुङका पण्डितलाई बोलाएर भानुभक्तलाई घरमा राखेर पनि सिकाएका थिए। बाबुराम आचार्य लेख्नु भएको छ, ज्योतिषको शिक्षा पढेर घरमा फर्कदा उनले चाहिँ आफ्नो चिना कविता लेखेका थिए भनेर भन्नु। त्यो शिक्षाका निमित्त त्यो बेलाको समाजको जुन एउटा सम्भव उपाय छ, सबल गुरुको माध्यमले उनले शिक्षा पाएका थिए। धेरै भन्नुभएको छ, त्यो बेलामा कास्की गुरुकुल राम्रोसँग चल्न थालेको थियो। भीमसेन थापाको पालादेखि चल्न थालेको थियो। सम्भवतः भानुभक्तले कास्की गुरुकुलमा पनि केही समय गएर पढे कि भन्ने चाहिँ धेरैले अनुमान गर्नुभएको छ।
तर बद्रीनाथ गुरुङले लमजुङमा बसेर पढाएको चाहिँ उहाँ प्रमाणहरू उनका चाहिँ पत्रहरू अभिलेखहरू प्रकाशित भइरहेका छन्। अनि वृद्धावस्थामा बाजेका साथ बनारसमा गएर भानुभक्त त्यहाँको विद्वत परम्परामा शुद्ध पढेका थिए। उनी एउटा पठित परिवारका थिए, संस्कृतमा राम्रो दखल थियो। त्यो बेलाको सामाजिक सांस्कृतिक चेतना पनि उनलाई उनको उनमा थियो र त्यो सम्पूर्ण भारतवर्षको उत्तरी भारतको जुन एउटा चाहिँ सांस्कृतिक चेतनालाई पनि उनले बनारसमा पुगेर प्राप्त गरेका थिए। यही सामाजिक र सांस्कृतिक चेतनाका बलमा भानुभक्तको व्यक्तित्वको निर्माण भएको थियो। र मैले धेरै कुरा धेरै भन्दिनँ। किन भन्दिनँ भनेदेखि चाहिँ तपाईँ भनिसक्नु भयो धेरै कुरा चाहिँ प्रभाजीले भनिसक्नु भएको छ, ज्ञानुजीले भन्नुभएको छ, देवीजीले त सिर्जनाबाट भन्नुभएको छ। र त्यो उनले के लेखे भन्ने कुरामा चाहिँ तीनटा पक्ष छन्, अहिले पनि भनिसक्नुभयो। उनका फुटकर कविता छन्, 3 दर्जन जति चाहिँ उनका फुटकर कविता उपलब्ध छन्। सायद सबै कविता उपलब्ध नहोलान्, कतिपय चाहिँ कालले चाहिँ गए पनि होलान्, कतिपय चाहिँ अलिकति हराए होलान्, नासिए होलान्, त्यो सम्भव पनि छ। र अनि उसका चाहिँ 3टा चाहिँ लघु काव्यहरू छन्, प्रश्नोत्तरमाला, भक्तमाला र बधु शिक्षा। प्रश्नोत्तरमाला त शङ्कराज अनुवाद नै हो, अरू 2टा मौलिक प्रकृतिका कृति हुन् र रामायण भानुभक्तको रूपान्तरित कृति हो र एक प्रकारको मौलिक कृति जस्तै एउटा सिर्जना। हामीले भानुभक्तको मूल्याङ्कन गर्दा फुटकर कविता उनका चाहिँ आशु कवित्वका चाहिँ धेरै हदसम्म आशु कवित्वका चाहिँ प्रभाव हुन्। उनले प्रभाजीले भन्नुभयो, ज्ञानुजीले, देवीजीले भन्नुभयो, उनी जहाँ जान्थे जे देख्थे तत्काल त्यसमा चाहिँ आफ्नो प्रतिक्रिया व्यक्त गर्थे। त्यसैले उनका फुटकर कवितामा सामाजिक चेतना बढी छ, तर तिनीहरू आशु कवित्वका प्रभाव हुन्। त्यति नै फुटकर कविताको समाज प्रतिबिम्बित भए पनि फुटकर कविताका भरमा मात्रै भानुभक्तको कवित्वको मूल्याङ्कन हुन सक्दैन। दोस्रो कुरा, उनका जुन लघु काव्यहरू छन्, लघु काव्यहरू मध्येमा पनि तिनीहरू पनि परिस्थिति विशेषमा लेखिएका कृतिहरू छन्। किन परिस्थिति विशेषमा मैले भने भने प्रश्नोत्तरमालालाई विभिन्न अनुसन्धाताले विभिन्न समयमा त्यसको चाहिँ लेखिएको चर्चा त गर्नुभएको छ, तर मेरो मूल्याङ्कनमा त्यो इन्द्रबहादुर राईले गर्नुभएको मूल्याङ्कन मलाई सठिक लाग्छ। त्यो आभ्यासिक अवस्थाकै कृति हो, त्यो आभ्यासिक अवस्थाकै कृति हो। र बनारसबाट फर्केपछि भानुभक्तले रामायण रचना गर्नु अघि रचना गरेको कृति हो। आभ्यासिक चरणको छ, संस्कृतको चाहिँ हुबहु अनुवाद जस्तै छ, त्यो शङ्कराचार्यको कृतिको हुबहु अनुवाद जस्तै छ। तैपनि त्यसमा सामाजिक चेतना र नैतिक चेतना दुवै भरपुर मात्रामा आएको छ। त्यसपछि भानुभक्तको दोस्रो कृति भक्तमाला हो र भक्तमालाका 2-3 पाठ हामीसँग उपलब्ध छन्। अहिले चाहिँ एउटा चाहिँ मोतीरामले प्रकाशित गरेको पाठ छ, त्यो भन्दा अरू डेढी अरू पद्यहरू सहितको चाहिँ पाठ लेखोटमा चाहिँ हामीसँग उपलब्ध छ। भानुभक्तकै घर परिवारबाट उपलब्ध छ। त्यसरी बधु शिक्षाको पनि उनले हस्ताक्षरमै खेसरा रूपमा लेखेको प्रति हामीसँग उपलब्ध छ। भानुभक्तले त्यही तारापतिका घरमा रातभरमा लेखेको बधु शिक्षा जुन खेसरा छ, त्यो कतिपय चाहिँ खेसरा पद्यहरू पनि छन्। भक्तमाला खेसरा पद्य पछि उनले चाहिँ परिष्कार गरे। ती उनी खेसरा रूपमा पनि लेख्दथे, परिष्कार पनि गर्दथे। त्यसैले अब त्यो आभ्यासिक रचना हो प्रश्नोत्तरमाला, त्यसको चाहिँ लेखोट प्राप्त भएको छैन। भक्तमाला चाहिँ बधु शिक्षाका लेखोट प्रति उपलब्ध छन्। आभ्यासिक होइन, तिनीहरू दुवै एक प्रकारले चाहिँ आशु कवित्व, आभ्यासिकता र परिष्कार चेतना, तीनटै कुराहरू ती रचनामा उपलब्धहरू छन्। त्यसैले भानुभक्तको मूल्याङ्कन गर्दाखेरि हामीले उनलाई आशु कवि मात्रै भनेर पुग्दैन। उनी अभ्यासी कविहरू पनि अभ्यासका माध्यमले पनि कविता गर्दथे। भक्तमालाबाट मैले भने भक्तमालाका 2-3टा चाहिँ परिष्कृत लेखोट पाइएबाट त्यो कुरा हामीहरू भन्न सक्छौँ। त्यति मात्र होइन, भानुभक्तले रामायण लेख्दाखेरि पनि सबै एकैचोटि लेखेनन्। त्यो पनि भानुभक्तले के गरे भने बालकाण्ड त सुरुमा लेखे, त्यो त मोतीरामले भनेकै छन्, 98 लेखे। त्यसपछि कुमारी चोकमा थुनिएका बखत चाहिँ अरू 3 काण्ड लेखे। कुमारी चोकबाट छुटकारा पछि काठमाडौँमा फुर्सदमा बसेको बेलामा चाहिँ अरूहरू लेखे। उत्तरकाण्ड त उनले जीवनको अन्तिम अवस्थामा मात्रै पुरा गरे। 1919मा चाहिँ उनले एउटा चिठी लेखेका छन्।
1919मा लेखेको चिठीमा चाहिँ उनी के लेख्छन् भने उनले भानुभक्तले अब रामायण उत्तरकाण्ड केही बनाउनु बाँकी रहेको थियो, सबै मानिसले यो सिद्ध गराइजाऊ, यो सिद्ध गराइजा दुईटा कुरा भनेका छन्। लोकले गाउने छ एक, त तिमीलाई पनि जो हुने सिद्धि यसैबाट हुनेछ। रामायण पुरा गर्दाखेरि दुईटा उपलब्धिका कुरा भानुभक्तको त्यो पत्रमा छन्। जस्तो भनौँ उत्तरकाण्ड रामायण केही बाँकी बनाउनु रहेको थियो, सबै इष्टमित्रले त्यो समाप्त गरिजानु भया, लोकले गाउने छ, तपाईलाई पनि जो हुने सिद्धि यतैबाट हुने छ, सिद्ध गराइजाऊ भनी बडाले पनि भन्दा बेस हो भनी त्यही सिद्ध गराउन लागिरहेको। तीनटा कुरा यसबाट हामी बुझ्नुपर्छ। त्यो भानुभक्तको रचना लेखन कालमा नै बडा भनेको काठमाडौँभित्रका सम्पन्न दरबारियाहरू सम्पूर्ण दरबारियाहरूले पढ्न थालिसकेका थिए, रुचि लिइसकेका थिए। त्यो दरबारमा राजधानीका सम्पन्न परिवार, ठुला बडा परिवारमा त्यो रामायण पुगिसकेको थियो, सम्पूर्ण रामायण पुगिसकेको थियो। एक भानुभक्तले रामायणको रचना चाहिँ लोकले गाउने छ, पढ्ने छ भनेर लेखेका थिए। दोस्रो कुरा, तेस्रो कुरा, त्यही रामायणबाट चाहिँ मलाई पनि सिद्धि हुनेछ, मेरो मोक्ष हुनेछ, अथवा मोक्षको अरू कुनै उपाय गर्नु परेन। यो मैले जुन रामकथालाई नेपालीमा रूपान्तर गरेँ, यो रामायण एउटा चाहिँ भक्तिको आध्यात्मिक चेतनाको एउटा चरम उपलब्धि हो। त्यसले चाहिँ रामायण पढिसकेपछि मोक्षको समेत उनले चाहिँ परिकल्पना गरेका छन्। त्यसमा उनको निष्ठा छ। लोकले गाउने छ त ठुला बडाले गाइ नै रहेका रहेछन् त्यो बेलासम्म पनि। अनि भानुभक्तले अब अरू पनि कतिपय कविताहरूमा आफ्नो लेखनका बारेमा उनले टिप्पणी गरेका छन्। जस्तो प्रश्नोत्तर मालाकै लेखोटमा चाहिँ उपलब्ध के रहेछ भने मोतीरामले प्रख्यात छन् सब लोकमा ती गुणी हुन्, विद्वान कवि खुब दिया, यो प्रश्नोत्तर बुझ्नलाई सजिलो भाषा बनाइदिया। भाषामा मैले प्रश्नोत्तर माला लेखेँ, भाषा बनाएँ, भाषाप्रतिको निष्ठा भानुभक्तले यत्र तत्र व्यक्त गरेका छन्। यो प्रश्नोत्तर मालाको लेखनमा मात्रै होइन, रामायणको युद्धकाण्डको अन्त्यमा पनि एउटा श्लोक छ। त्यो श्लोकले तीनटा कुराहरू सँगसँगै भन्छ। रामायण छ अगम यी संस्कृत महा पुग्दैन सबका गति। त्यो रामायण चाहिँ यस्तो कृति हो कि सबैको पुग्दैन। भाषा श्लोक बनाइदिन्छु र पढुन्, लागोस् हरिमा मती। भाषाका माध्यमले रामायण पढुन्, हरिमा मती लागोस्। समाजलाई चाहिँ यस्तो सुर गरी भानुभक्त कविले भाषा बनाइदिया। यसरी थर आचार्य छ घर तहु तनुमा, साह्रै दयालु थियो, कारुणिक, लोकप्रतिको करुणा भाव उनले आफै लेखेको, आफ्नै हस्ताक्षरमा आधा भन्दा बढी लेखिएको रामायणमा युद्धकाण्डमा यो लेखिएको छ। यो भानुभक्तकै रचना पनि हो। अहिले पनि मैले भने अर्को एउटा पद्य पनि छ, फुटकर पद्य छ। भाषा श्लोक बनाइराख तिमी नाक बुद्धि र बरकत भए। भाषा श्लोक बनाइराख तिमी नाक बुद्धि। यसरी भानुभक्तको तीनटा चारवटा कुरामा चाहिँ कवित्व, आफ्नो कवित्व म के गर्दैछु भन्ने कुरा भानुभक्तको आफ्नै चेतना छ। त्यो चेतना मध्ये सबै कुरा चाहिँ लोकको गर्नु, लोकको उपकार नै हो, लोकले गाउने छ, त्यो चिठीमा भनेका छन्। अर्कोतिर चाहिँ रामायणको सुरुमै भनेका छन्, एक दिन नारद सत्यलोक पुगिगया, लोकको गर्नु हित पनि त्यो नारदमा भानुभक्तको चेतना अन्तरात्मा घुसेको छ। लोकको गरौँ चाहिँ नारदले मात्रै भनेका होइन, त्यो भानुभक्तको चाहिँ अन्तर्दृष्टिबाट पनि उब्जिएको हो। लोकको हित र चेतनाका निमित्त भानुभक्तले त्यो कृति रचना गरेका हुन् भन्ने कुरा चाहिँ हामीहरू बुझ्दछौँ। त्यसै गरी भाषा प्रेम, मैले दोस्रो कुरा भने भाषा प्रेम, भाषा बनाइदिया, भाषा श्लोक बनाइदिन्छु, भाषा श्लोक बनाएर भाषाप्रतिको माया ममता, त्यो भानुभक्तको दोस्रो कवित्वको चाहिँ मूलभूत उपलब्धि हो। तेस्रो परमार्थ सिद्धि, है मैले भनिहालेँ। लागोस् हरिमा मती भनेर पनि उनले भनेका छन्। जौन सिद्धि यसैबाट हुने छ पनि भनेका छन्। यसरी भानुभक्त आफ्नो कविताप्रति आज हामीले भने जस्तो चाहिँ प्रत्यक्ष रूपमा चेतना त त्यो थिएन, तर सहज रूपमा नै उनी कविता लेख्दै थिए। सहज रूपमा कविता लेख्दा लेख्दै पनि कविताको शक्ति र सामर्थ्य
प्रति भानुभक्त परिचित थिए। आफ्नो कविताको शक्ति र सामर्थ्यप्रति भानुभक्त परिचित थिए। त्यो परिचयलाई मैले तीनटा बुँदामा भने, एउटा लोक समाजको हित, त्यो दुईटा हित, त्यसका दुईटा पक्ष मैले भनिहालेँ। लोकले गाउने छ, गाउने गेयता नेपाली समाजको कवित्वको चाहिँ एउटा चाहिँ उपलब्धि प्राप्तिका रूपमा उनले चाहिँ आफ्नो कवितालाई लिएका छन् एकातिर। अर्कोतिर चाहिँ गाउने छ, लोकले गाउने छ र उसको मुक्ति पनि यही रामायणबाट हुने छ। रामायणले नेपाली समाजको सांस्कृतिक रूपमा रूपान्तरण गर्नेछ। दोस्रो कुरा यो एउटै बुँदामा दुईटा कुरा अन्तर्निहित छ। नेपाली भाषा समृद्ध बन्नेछ, त्यो पनि छ। आफ्नो मुक्ति पनि उनले यसैलाई बनाएका छन्। यसरी भानुभक्तले आफ्ना कविताद्वारा तीनटा चारवटा कुरालाई एकैसाथ उनले चाहिँ आफ्नो कविताका माध्यमले व्यक्त गर्न चाहेका छन्। यसरी भानुभक्त आफ्नो कविताप्रति सहज रूपमा चेतनशील भएकै कारणले चाहिँ उनले चाहिँ यसरी कवितालाई चाहिँ निरन्तर रूपमा आफ्नो कवितालाई उनले अगाडि बढाएका छन्। अब यो भानुभक्तको कविताको मूल्य उनका कविताभित्रै अन्तर्निहित छ। त्यो मूल्यवत्ताकै कारणले भानुभक्तका कृति कालजयी भए। मूल्यवत्ताकै कारण भानुभक्तका कृति लोकले, समाजले चाहिँ असाध्यै छिटो ग्रहण गर्यो। मूल्यवत्ताकै कारण चाहिँ लोकले गाउँदै हिँड्यो। त्यस कारण चाहिँ त्यो कालजयी भएर पछिसम्म रह्यो। अब दोस्रो पाटोबाट हामीले हेर्नुपर्छ, भानुभक्तको कविता त लेखे, त्यो समाजमा कसरी प्रसार भयो त नि। आज हामी भन्छौँ भानुभक्तका चाहिँ नेपाली राष्ट्रियताको, नेपाली जातित्वको निर्माणमा भानुभक्तले योगदान दिए भन्छौँ। त्यो प्रक्रिया के थियो? जुन प्रक्रियाले नेपाली जातिलाई एकताको सूत्रमा आबद्ध गर्यो, जुन प्रक्रियाले नेपाली राष्ट्रियताको निर्माणमा चाहिँ महत्त्वपूर्ण योगदान दियो, त्यो प्रक्रिया र प्रोसेस, बिना प्रोसेस चाहिँ हामीले आज भन्दैमा त्यो प्रशंसा मात्रै हुन्छ, गुणगान हुन्छ। त्यो एउटा वस्तु तथ्य, ऐतिहासिक वस्तु तथ्य पनि हामीले सँगसँगै छलफल गर्नुपर्ने हुन्छ। अहिले पनि मैले भने उनका कविता उनकै जीवनकालमा लोकप्रिय भइसकेका थिए। उनको चिठीले नै बोलिरहेको छ। ठुला बडाले पनि भन्दा लोकले गाउने छ, सिद्ध गराइजाऊ भन्दा लोक सिद्ध गराउन लागिरहेको छ, उनले भनेकै छन्। र हामीले मोतीरामले भानुभक्तका काव्यकृति पहिलोपटक प्रकाशित गरे पनि भनेकै छौँ, प्रकाशित गरेकै हुन्, खोज तलास गरेकै हुन् उनले। तर मोतीरामले जीवनीमा के लेखेका छन् भने, एउटा मित्रको बिहेमा जन्ती जाँदा त्यहाँ गाउँका मानिसहरू दोहोरो सिलुक हाल्दै थिए। सिलुक हाल्दाखेरि असाध्यै मिठा लयात्मक कविताहरू पढे, नेपालीकै कविताहरू पढे सबैले। नेपालीमा कविता हालेर सिलुक हाले। त्यो मिठासपूर्ण कविताले उसलाई तान्यो। रातभरि त्यो कविता सुनेर बसे मोतीराम। र उनले भन्छ, उनी लेख्छन्, त्यो कसका कविता रहेछन् भनेर खोजी गर्दै गएको त त्यो त भानुभक्त आचार्यका कविता पो रहेछन्। यसरी समाजमा गाउँदै गरेका, त्यो जुन सस्वर गायन गरेका, लोकले वाचन गर्दै गरेका कविताहरू सुनेर मोतीराम भानुभक्तका कविताप्रति आकर्षित भएका थिए। र त्यसपछि उनले खोजी तलास गर्दा गर्दा भानुभक्तको रामायणको बालकाण्डको लेखोट फेला पारे पहिलोपटक। त्यो लिएर गएर उनले बनारसबाट छापे, भरमगदुर गरेर छापे। पहिलोपटक छाप्न उनलाई साह्रै मुस्किल पर्यो, साह्रै मुस्किल पर्यो, बल्ल बल्ल छापे। तैपनि उनले लेख्छन् 2000 प्रति छापेको, धडाधड बिक्री भयो। उनले त्यही किताबमै लेखेका छन्, पछिल्ला किताबहरूमा लेखेका। त्यो बेलामा पनि बनारसबाट 2000 प्रति कपी छापिन्थ्यो, त्यो धडाधड बिक्री भएर सकिन्थ्यो, मोतीरामले भनेकै छ। र हामीले बुझ्नुपर्छ, मोतीरामले छाप्नुभन्दा अघि नै भानुभक्तका रामायणका 1 दर्जन जति प्रतिलिपि भइसकेको जानकारी हामी पाउँछौँ। मैले यसमा पनि अलिकति काम गरेको छु। मोतीरामले एउटा किताब खोजे, त्यस देवराजहरूले अरू 3टा किताब खोजे, फेरि मोतीरामले अरू 2टा कवि चाहिँ काठमाडौँ झिकाए, तनहुँबाट झिकाए। त्यति मात्रै होइन, अभिलेखालयमा छन् 2-3टा प्रति, भानुभक्तको परिवारमा छ एउटा कपी, श्रीविक्रम ग्यावालीजीसँग एउटा कपी। यस्ता विभिन्न व्यक्तिहरूसँग भएका रामायणका चाहिँ लेखोटहरू हामीले हेर्दाखेरि चाहिँ 1 दर्जन जति रामायण भानुभक्त 1925 मा बिते। 1941 बाट भानुभक्तको रामायण छापिन थाल्यो, 42 मा 7 काण्ड छापिसकेको थियो। त्यही 15-16 वर्षको अवधिमा नै भनौँ, अथवा उनी जीवन कालदेखि नै
रामायण प्रतिलिपि लेख्न गर्न थालिएको रहेछ। ती प्रतिलिपिहरू तपाईँले राष्ट्रिय अभिलेखमा गएर पढ्नु भने के पाउनुहुन्छ भने फलानाको चाहिँ लाई चाहिँ पढ्नका निमित्त यो प्रतिलिपि गरिएको दरबारका उच्च पदस्थ व्यक्तिहरूले चाहिँ पढ्नका निमित्त चाहिँ आफ्ना छोरीलाई बुहारीलाई पढ्नका निमित्त उनीहरूले प्रतिलिपि गराउँदा रहेछन्। हामीले अहिलेसम्म आएका प्रतिलिपिहरू मात्रै त्यति हुन्, त्योभन्दा अरू पनि प्रतिलिपि भएका होला। त्यसरी भानुभक्तको काव्य कृतिभित्र अन्तर्निहित गुणका प्रतिलिपि भयो, मोतीरामले छाप्न थाल्यो। मोतीरामले छपाई युगको प्रारम्भ गरे। अब यो छपाई युग प्रारम्भ भएपछिको 1941 देखि 2000 सम्मको मैले एउटा सर्वे गरेको छु। त्यो 2000 का बीचमा भानुभक्तको रामायण एउटा प्रकाशकले होइन 10 वटा प्रकाशकले साथ प्रकाशित गरेका छन्। तपाईहरु पाउनुहुन्छ बनारसको भारत जीवन प्रेस, सुब्बा होमनाथ केदारनाथ, विश्वनाथ हरिहर शर्मा, गोरखा पुस्तकालय बनारस, मालिक पुस्तकालय, ठाकुर प्रसाद एन्ड सेन्स, हितैषी कम्पनी, गोरखा ग्रन्थ प्रचारक मण्डली, नेपाली साहित्य सम्मेलन दार्जिलिङ, भानुभक्तको नातिनी विष्णुमाया, यिनीहरूले रामायणका चाहिँ छापेका छन्। एउटा विश्वनाथ हरिहर शर्माको त कति 80-85 तिरकोमा चाहिँ 21औं आवृत्ति भनेर लेखेका छन्, मदन पुरस्कारमा सुरक्षित छ। हरेकका ती पछिल्ला चरणका आवृत्ति पुस्तकहरू मदन पुरस्कारमा सुरक्षित छन्। त्यहाँबाट हिसाब गरियो भने 21औं आवृत्ति 2000 का दरले अझ बढी, त्योभन्दा बढीका दरले छापिएका छन्। त्यो सबै गर्दाखेरि 1 लाख भन्दा बढी प्रति 2000 सालभन्दा अगाडि नै भानुभक्तको रामायण छापिएछन्। किन छापिए? लोकले पढ्थ्यो, लोकले गाउँथ्यो। विचार गर्नुहोस्, आजको जस्तो पठित समाज होइन। केही सीमित व्यक्तिहरू मात्र पढे लेखेका थिए, त्यही पनि संस्कृतका पुस्तक पढ्थे। अरू व्यक्ति त धेरै पढे लेखेकै थिएनन्, अथवा चाहिँ भाषामा चाहिँ के भाषा पनि पढ्नु, अलिकति पठित परिवारमा छोराछोरी भाषा पढ्न दिन्थेनन्। कहाँ गए? किन छापिए? त्यो व्यावसायिक प्रतिस्पर्धा किन चल्यो भन्दा नेपालका सेनामा त्यहाँ ब्यारेक बनाएर बस्न थाले काठमाडौँभित्र आएर। त्यो सेनाका चाहिँ हरेक गण र गुल्महरूमा चाहिँ रामायणका चाहिँ गाइन्थे, बेलुका बेलुका गाउँथे। गाउँघरमा पनि एउटा गोठालाले, अलि गोठालाहरूले चौतारा अलिअलि चिनेकाले चाहिँ पढ्थे, जानेकाले, पण्डितहरू पनि त्यस्ता कतिपय थिए, पढिदिन्थे। त्योभन्दा बढी तपाईँहरू दार्जिलिङको चाहिँ सामाजिक निर्माणमा, समाजकोमा सांस्कृतिक चेतनाको निर्माणको इतिहास पढ्नुभयो भने त्यहाँ प्रधानहरूका चाहिँ विभिन्न, त्यहाँ चाहिँ बनारसका चाहिँ ठेलीका ठेली बोराका बोरा बोकेर रेल चलिसकेको थियो, ल्याएर चाहिँ चौबाटोमा चाहिँ फिजाएर राख्थे उनीहरू। त्यहाँबाट चाहिँ सयौंका सयौं थान बिक्री हुन्थे। त्यहाँका हली गोठाला अथवा चाहिँ मजदुर ज्यामीहरूले पढ्थे, वैश्विक गोठामा पढ्थे। र त्यो नेपालमा भन्दा बढी मलाई लाग्छ दार्जिलिङबाट सिक्किममा गयो, असममा गयो, असममा बियर जङ्गलमा गयो, बर्मासम्म। त्यो भानुभक्तको रामायण 2000 सम्ममा नै त्यसले नेपालभित्र चाहिँ आफ्ना छोराछोरी धेरैले चाहिँ पढ्नको लागि अक्षर चिन्नका भानुभक्तको रामायण पढेर अक्षर चिने। त्यो सेनाको ब्यारेकमा बसेहरूले चाहिँ लय मिठो रूपमा गाएर चाहिँ आफ्नो चाहिँ मनोरञ्जनको साधनको रूपमा रामायणलाई लिए, बुझे। र दार्जिलिङका नेपालीहरूले आफ्नो भाषामा चाहिँ रामकथाको आदर्श बुझे, आफ्नो नेपाली समाज र संस्कृति बुझे। त्यो भानुभक्तका काव्यकृतिको जुन एउटा विस्तार छ, त्यो विस्तारको ऐतिहासिक पृष्ठभूमि बुझिसकेपछि हामीहरू के भन्न सक्दछौँ भने भानुभक्तले अब नेपाली जातित्वको निर्माण गरे भन्नुको अर्थ के हो भने एकैसाथ ठुलो जनसमुदायलाई एउटै भाषा, एउटै सन्देश, एउटै चेतना भानुभक्तका कृतिहरूले दिए। त्यसभित्र 3टा कुराहरू छन्। एउटा रामकथाको आदर्श सबैभन्दा प्रभावशाली छ। त्यो बेलामा भानुभक्तकालीन समाजमा 2000 सम्मको पनि समाजमा, अझ पछिसम्म पनि नेपाली समाज सनातन हिन्दू परम्परा र संस्कृतिमा आधारित समाज हो। अहिले अलिकति त्यसमा विविधता आएको होला, विचलन आएको होला, त्यो कुरा नजाउँ। हिन्दू सनातन संस्कृतिको उत्तराधिकार नेपाली समाजले आफ्नै भाषामा, आफ्नै गेय गायन, आफ्नै चाहिँ गायनको हिसाबमा प्राप्त गर्यो। नेपालीहरूका बीचमा चाहिँ भाषाको एउटा चाहिँ त्यसले चाहिँ मानक एउटै भाषा, नेपाली भाषामा हामीलाई थाहा छ, हामी पढाउँछौँ के भने अहिले पनि 8-10 भाषिकाहरू छन्, क्षेत्रीय भेदहरू छन्। बालकृष्ण पौडेलले 5 प्रमुख भाषिका भन्नुभएको छ। त्यति मात्रै होइन, अझ पनि भेदहरू छन्।
काठमाडौँको बोली, पूर्वको बोली, दार्जिलिङको बोली, पोखराको बोली, रुकुमको बोली, जुम्लाको बोली, अझ त्यता धेरै विविधता। यस्ता विविधताहरूमध्ये एउटा लेख्य भाषा त बनाउनु पर्छ नि। त्यो लेख्य भाषाको पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेपछि लेख्य भाषा त राजकीय आज्ञामा आदेशले चाहिँ निर्धारण गर्दै लगेको थियो। त्यसलाई सम्पूर्ण जनताका बीचमा लोकप्रिय तुल्याउने काम भानुभक्तका काव्यकृतिहरूले गरे, सहज रूपमा गरे। यसरी नेपाली भाषाको जुन अहिले मानक रूप छ त्यो मानक रूपको प्रसारमा चाहिँ चयनमा पनि भानुभक्तको रामायणले चाहिँ त्यही गोर्खाली राजकीय भाषा, गोर्खा र तनहुँ त आसपासका जिल्लाहरू भए, आफ्नो सहज बोलीमा उनले कृतिहरू लेखे। त्यो कृतिहरू अत्यन्त लोकप्रिय भएका कारण चाहिँ नेपाली भाषाको यति व्यापक विस्तार भएर गयो र समाजको सांस्कृतिक चेतना, सनातन हिन्दू संस्कृतिको एउटा सोझो उत्तराधिकार नेपाली समाजमा एकैपल्ट आइपुग्यो। शिक्षाको चेतना पनि जागरण भयो। त्यसरी विभिन्न तहमा नेपाली जातिहरू, पहिलो कुरा जातित्वको निर्माण हो, राष्ट्रियताको कुरा पछिल्लो चरणमा जाउँ हामीहरू। भानुभक्तको मूल्य नेपाली जातित्वको निर्माणमा पहिलो चरणमा भानुभक्तको काव्यकृतिले गरेको योगदान हो। हामीले के बुझ्नुपर्छ भने नेपालभित्र रहँदासम्म जनताको छोरालाई ठुलो मान्छे भन्न पाइन्थेन। एकदम राष्ट्रिय रूपमा महत्त्वपूर्ण योगदान दियो, ठुलो मान्छे भन्न पाइन्थेन। ठुला मान्छे त राणाहरू मात्रै हुन्थे। हामीले बुझ्नुपर्छ 2003 सालमा बालकृष्ण समले नाटक लेखे, भक्त भानुभक्त लेख्नु पर्यो। विभूति थाहा छ बालकृष्ण समलाई, राष्ट्रियताका प्रवर्तक पनि थाहा छ, जातीय चेतनाका प्रवर्तक पनि थाहा छ। सम जतिको चेतनशील र बौद्धिक मान्छे नेपालमा चाहिँ राणा परिवारमा कम छैन। तर उनले के लेख्नु पर्यो भने सत्ताको प्रकोपबाट बच्नलाई एउटा भक्त कवि, जनतालाई भक्ति भावना प्रचार गर्दै गर्दै हिँड्ने, जनतालाई चाहिँ यसो चाहिँ परम्परा सनातन मूल्य र मान्यताप्रति जागृत बनाउने, यति मात्रै भनेर लेख्नु। धर्मप्रति राणाहरूले पनि हस्तक्षेप गर्न सकेका थिएनन्। पहिलो पटक भानुभक्तको सामाजिक मूल्य दार्जिलिङले बुझ्यो। सामाजिक मूल्य दार्जिलिङले बुझ्यो। सुधपा जलसाय भन्छौँ हामीहरू। सूर्यविक्रम गेवाली, धडधर कोइराला, पारसमणि प्रधान। पारसमणि प्रधान व्यावसायिक थिए। उनका बाबुबाजेदेखि चाहिँ पुस्तक प्रकाशनको व्यवसाय थियो। प्रकाशनका माध्यमले भानुभक्तका कृतिहरूलाई लोकप्रिय बनाउने र नेपाली भाषा कृतिहरूलाई विकास विस्तार गर्ने काम उनले गरे। सूर्यविक्रमले त्यसभित्र निहित जातीय चेतनाको चुरोलाई सूर्यविक्रम गेवालीले पहिचान गरे र धरणीधरले चाहिँ त्यसलाई कविता लेखेर दार्जिलिङका चौरास्तामा बसेर गाउँदै लयबद्ध रूपमा गाउँदै मान्छेहरूलाई एकट्ठा, हामी टुडी हिलको छेउमा देख्थ्यौँ नि, धरणीधर भन्नुहुन्थ्यो आफै पनि, हामीले त पछि धेरै सङ्गत गऱ्यौँ उहाँसँग। त्यहाँ अहिले चटकीले जसरी मान्छे 100, 150, 200 मान्छे जम्मा गरेर चाहिँ आफ्नो चाहिँ उत्पादनको प्रचार गर्छ, मैले त्यसरी नै दार्जिलिङका चौरास्तामा बसेर कहिले खर्सामा कहिले कालिम्पोङमा चाहिँ कविता वाचन गर्थेँ। नेपाली ठुलो समुदाय आउँथ्यो र मैले चाहिँ भानुभक्तका बारेमा यसरी समाजलाई जागरुक बनाएको उहाँले भन्नु। त्यो सबैको चाहिँ श्रेय सबैभन्दा बढी सूर्यविक्रम गेवालीलाई छ। सूर्यविक्रम गेवालीले के लेख्नु भएको छ भने भानुभक्तको मूल्यका बारेमा लेख्नुहुन्छ। यिनले नेपाली बोलीमा कविता गर्ने विचार गरी रामायण नेपाली बोलीमा लेखे। यिनको रामायण लेखिने बित्तिकै बाहुन छेत्रीले मात्र पढेनन्, किन्तु मगरले पढे, गुरुङले पढे, नेवारले पढे, किराँतीले पढे, तामाङले पढे औ सो पढी नेपाली जातित्वको कत्रो ठुलो गौरव तथा कति ठुलो धनको वारिस आफू भएका रहेछन् थाहा पाउन लागे। नेपाली जातित्व रूपी घरका थप्प थप्प राखिएका इँटा अब भानुभक्तका साहित्यका वज्रलेपले जोडिन आए। नेपाली जातित्वको निर्माणमा भानुभक्तको जुन एउटा चाहिँ प्रमुख योगदान छ त्यो दार्जिलिङले बुझ्यो, नेपाली साहित्य सम्मेलनले बुझ्यो र नेपाली साहित्य सम्मेलनकै प्रेरणामा नेपालका राणाहरूले पनि भानुभक्तलाई अलिकति बुझे। अलिकति बुझे भनेको के भने भानुभक्तलाई आदिकविको उपाधि चाहियो। दार्जिलिङ उसले बुझे, सूर्यविक्रम गेवालीले बुझेका थिए राजकीय मान्यता चाहियो। तर राजालाई भन्यो यो जनताको छोरालाई के चाहियो, उस्तो उस्तो मान्दैन थिए, दिन्थेन। त्यसमा सूर्यविक्रम गेवालीको ड्राफ्ट भन्नुहुन्थ्यो कमल बाबुले चाहिँ, युद्ध शमशेरले एउटा शुभकामना दिए।
1997मा भानुभक्त स्मारक ग्रन्थ छापिँदाखेरिमा युद्ध शमशेरको नामबाट एउटा चाहिँ शुभकामना छापियो। त्यहाँ के लेखियो भने सगुण स्वरूप भगवान श्री रामचन्द्रको पवित्र चरित्र व्याख्यान भएको अध्यात्म रामायणलाई सरल नेपाली भाषामा श्लोकबद्ध गरी उतारे। रामरस फैलाउने कवि भानुभक्ताचार्य नेपाली भाषाका आदि कवि हुन् भनिदिए पनि हुन्छ भनिन्छ। त्यहाँ अझ आदि कवि हुन् भनिदिए पनि हुन्छ, केही फरक परेन। ल ल भल त्यो मैले भन्नु, मैले मान्ने। अब हेर्नुहोस् है, त्यो बेलाको राजकीय स्वीकृति दिलाउनका निमित्त सूर्यविक्रम ज्ञवालीले पहल गरे। ल जुद्ध समस्या तोक्लाएपछि त कसले नमान्ने कुरा थियो र? अहिले हामी नेपाली कसरी शुद्ध लेख्ने भन्छौँ नि, त्यो पनि जुद्ध समस्याको तोक लगाएको थियो, भटाभट लागू भइहाल्यो। जुद्ध शमशेरले तोक लगाइदिए भानुभक्त आदि कवि हुन्, अब सबैतिर पुग्यो। तर आदि कविको पदवी सूर्यविक्रम ज्ञवालीले आफै दिमागले उपजाएका होइनन्, मोतीरामको चिन्तनको उपज हो। है मैले भने नि, मोतीरामले पहिलोपटक भानुभक्तका काव्यकृति प्रकाशित गरे। त्यो काव्यकृति प्रकाशित गर्दाखेरि भानुभक्तका बारेमा उनले 3टा महत्त्वपूर्ण निर्णय गरेका छन्। त्यो भानुभक्तको जीवनी संक्षिप्त छ, त्यसमा भानुभक्तका बारेमा 3टा महत्त्वपूर्ण निर्णयहरू छन्। त्यो निर्णय आजसम्म अकाट्य छ, जतिसुकै लामो समालोचना परम्परा पनि। उनी के भन्छन्? गोर्खा भाषामा हुन त धेरै नामका कवि भानुभक्त भन्दा पहिले भए, तर कविताको मर्म जानी भाषा पद्य लेख्ने कविहरूमा आदि कवि भानुभक्त नै हुन्। भानुभक्त चाहिँ सबैभन्दा पहिला कवि, पहिलोपटक कविता लेखे भने भानुभक्तलाई आदि कवि भनेका होइनन्, मोतीरामले भनिदिएका छन् त। तर कविताको मर्म जानी भाषा पद्य लेख्ने कविहरूमा आदि कवि भानुभक्त नै हुन्। अर्थात् भानुभक्त आदि कवि हुन्, आदि प्रतिनिधि कविका अर्थमा चाहिँ मोतीरामले चाहिँ भानुभक्तलाई आदि कविको उपाधि दिएका हुन्। एक आदि कविको उपाधिको चाहिँ अन्तर्य यो हो। यसैलाई सूर्यविक्रमले चाहिँ जुद्ध शमशेरको तोक आदेश गराएका हुन्। अनि भानुभक्तका बारेमा चाहिँ मोतीरामका अरू 2टा निर्णय छ। भानुभक्त सहज कवि थिए, सहज अभ्यासी कवि होइन, सहज कवि थिए। अरूका करकापमा कहिले पनि बसेनन्। स्वाभाविक कविका बराबर कृत्रिम कविका सहज कविका कवितामा अर्थ र शब्दको अलङ्कार सरासर देखिन्छ। सहज कविको कविता लोभले हुँदैन। कविका सहज कवित्वको गुण मोतीरामले त भने, देवकोटाले यही भनेका छन्। कवि बोलोस् त्यसरी जसरी चराहरू चिरबिराउँछन्, न कि वस्तादहरू कसरत गर्छन्। देवकोटाले पनि मोतीरामले जुन कुरा चाहिँ पक्रेका छन्, समातेका छन्, त्यसैका एउटा उच्च स्तरको सम्मति देवकोटाले दिएका छन्। भानुभक्तलाई उनले महत्त्व सबैभन्दा ठुला कवि भनेर म यसकारण मान्छु भनेर चाहिँ देवकोटाले भनेका छन्। यो 2टा कुरा चाहिँ सहज कवि थिए। त्यो सहज कवित्वको परिणाम हो। अभ्यासी त मैले भने केही अभ्यास छ, तर अभ्यासी हुँदाहुँदै पनि सहज कवित्वको केही परिष्कार छ। त्यो कृत्रिम कविता, करवलले लेखेको कविता होइन। उनले त कृष्णबहादुरको राणालाई शुद्ध भन्दै भन्ने भक्तिले मान्दैनौ भने त म के गर्नु त, मेरो सँग? त्यो बेलाको कमान्डर इन चिफसँग पनि त्यसरी चाहिँ अरू त धेरै कुरा देवीजीले, ज्ञानुजीले अनि प्रभातजीले भनिसक्नु। यो सबैभन्दा महत्त्वपूर्ण अर्को निर्णय छ मोतीरामको। मोतीरामले भानुभक्तको मूल्य पहिचान गर्दा भन्छन्, अब उपरान्त पनि भानुभक्तका बराबर कुनै कवि हुन सक्दैन। तर पनि ईश्वरको सृष्टि हो, भइगए भने पनि यिनका बराबरै हुनन्, यिनी भन्दा बढ्ता पक्का कोही पनि हुने छैन भन्ने ठोकी लेखिदिए। उर्दी छ, निर्देशन छ, निर्णय छ। त्यो भानुभक्तको कवित्वको मोतीरामले प्रकाशित मात्रै गरे होइनन्, जीवनी मात्र प्रकाशित गरे होइनन्। भानुभक्तको कवित्वको सूक्ष्म परीक्षण, निरीक्षण, निर्णय शुद्ध मोतीरामले दिएका छन्। त्यो मोतीरामका निर्णयलाई सूर्यविक्रम ज्ञवालीजीले सामाजिक रूपमा रूपान्तरण गरेका छन्। त्यसको नेपाली समाजमा के प्रभाव पर्यो त?
त्यो पनि सूर्यकान्त ग्यावालीजीले त्यो लाखौं प्रति रामायण नेपालभित्र नेपाली बाहिर पुगेको, नेपालीहरूले चाहिँ रामायणलाई चाहिँ आफ्नो गीता वेद बाइबल जसरी बुझेको, त्यति मात्र होइन, हामीले भुल्नु हुँदैन। दार्जिलिङमा चिया कमानमा जागिर खानका निमित्त अङ्ग्रेजले बाइबलको भाकल गराउँथेन, गीताको भाकल गराउँथेन, वेदको भाकल गराउँथेन। भानुभक्तको रामायणमा माथि हात राखेर नेपालीहरू कसम खान्थे र त्यहाँका चिया बगानहरूमा चाहिँ त्यहाँका उसमा चाहिँ जागिर खान जान्थे। र कतिसम्म पनि भयो हुन्थ्यो भने पहिला पहिला सुरुवात पण्डितहरू थिएनन्, गरुड पुराण त त्यहाँ हुन्थेन, कोही मर्यो भने कोरामा बस्नु पर्यो भने भानुभक्तको रामायण राति राति गाएर चाहिँ गरुड पुराणको काम शुद्ध त्यहाँको समाजले लिन्थ्यो। दार्जिलिङका सिक्किमका आश्रमका हामी सबैतिर पुगेका छौँ, घुमेका छौँ। त्यहाँ के भन्छन् भने कुनै ठाउँमा नेपाली जाति पुग्यो भने यो हाम्रो रैथाने भूमि हो है भन्नु पर्यो भने उसले के गर्छ, सबैभन्दा पहिला आफ्नो लाल पूर्जा खोज्छ। त्यहाँ लाल पूर्जा पाउँदैन, के गर्छ, भानुभक्तको शालिग जुन ठाउँमा ठोड्यायो त्यो नेपालीहरूको लाल पूर्जा प्राप्त भूमि हो भानुभक्तको शालिग। त्यसकारण आफ्नो भूमिमा, आफ्नो बस्तीमा, आफ्नो गाउँठाउँमा चाहिँ भानुभक्तको शालिग सबैभन्दा बढी दार्जिलिङ, सिक्किम, आसाम, मणिपुर, मेघालय, त्रिपुरा, त्यो सम्पूर्ण क्षेत्रमा चाहिँ भानुभक्तको शालिग किन राखियो भने नेपालीहरूको जुन सामाजिक उपस्थिति छ त्यहाँ चाहिँ त्यो हाम्रो भूमि हो, हामी यहाँका रैथाने हौँ, आदिवासी हुन्, लोकेल भन्नका निमित्त उहाँहरूले चाहिँ भानुभक्तको शालिग स्थापना गर्नुभएको छ। भाषिक आन्दोलनमा भानुभक्तले अग्रणी राख्नु भएको छ। त्यति मात्र होइन, दार्जिलिङका नेपालीहरूले बङ्गाली भाषासँग प्रतिस्पर्धा गर्नु पर्यो। शिक्षाको चेतना त नेपालमा त पहिला दार्जिलिङमा आएको हो नि। उनीहरूले तिमीहरूका किताब के छन् खै भन्दाखेरि भानुभक्तको रामायणलाई हातमा लिएर हाम्रा यस्ता यस्ता कृतिहरू छन्, भानुभक्तको बारेमा लेखेका यस्ता यस्ता कृतिहरू छन् भनेर ती स्तरीय कृतिहरूलाई राखेर सिङ्गो भारतीय सामाजिक सांस्कृतिक रूपान्तरणमा यसले योगदान गर्छ भनेर अनि चाहिँ नेपाली भाषाको मान्यताको प्रश्नमा चाहिँ नेपाली जाति लडेको छ। नेपाल भानुभक्तलाई केन्द्रमा राखेर नेपाली जातित्वको जग बसाएको छ। त्यही जातित्वको जग भएर पहिलोपटक दार्जिलिङमा चाहिँ 6 सालमा भानुभक्तको शालिग स्थापना भयो। भानु जयन्ती त धेरै पहिला, अझ पहिलादेखि मनाइएको थियो। र भानुभक्तको नेपालभित्र आदिकविका रूपमा, राष्ट्रिय विभूतिका रूपमा प्रवेश त धेरै पछि भएको। हामीले के बुझ्नुपर्छ, 2011 सालबाट मात्रै तिरबाट मात्रै नेपालमा भानु जयन्ती मनाउन थालिएको। हुन त भानुभक्तको जन्मस्थल चुन्दिरामगाममा 2008 सालमा भानु पुस्तकालय खोलिएको छ। 7 सालको जुन एउटा चाहिँ परिवर्तन आयो, सामाजिक सांस्कृतिक चेतना विस्तार गर्यो, त्यसपछि भानुभक्तका गाउँलेहरूमा जुरुमरा आए, भानु पुस्तकालय स्थापना गरे। तर गाउँको सानो परिवेशमा थियो। राजधानीमा त नेपाली शिक्षा परिषदले 11 सालबाट भानु जयन्ती मनाउन थाल्यो। शिक्षा परिषदकै दबावमा रानीपोखरीमा पहिलो भानुभक्तको शालिग स्थापना भयो। यो क्रममा चलिआएकोमा भानुभक्तलाई त्यो नेपाली राष्ट्रियताको 24-25 सालतिर मात्रै भानुभक्त राष्ट्रिय विभूति घोषणा भएका हुन्। त्यसको लगत्तै भानु प्रतिष्ठानले काठमाडौँमा प्रभात फेरी सहित भानुभक्तलाई बग्गीमा राखेर नगर परिक्रमा गराउने र विभिन्न तहमा चाहिँ नयाँ पुस्तामा भानुभक्तको योगदान चिनाउने काम भानु प्रतिष्ठानले गर्यो। त्यसको निरन्तरता आजसम्म पनि हामी गर्दैछौँ। 2 वर्ष लकडाउनले रोके पनि हामीहरू त्यो गर्दैछौँ। यसरी भानुभक्तको कृतिहरूले नेपाली समाजलाई जुन योगदान दिएको छ, सामाजिक रूपान्तरण गरेको छ, जातित्वको निर्माण गरेको छ, त्यसैको प्रतिबिम्ब नेपालभित्र राष्ट्रिय एकताको सम्वर्धनमा भानुभक्तको योगदानका रूपमा चाहिँ हामीहरू व्याख्या गर्दछौँ। 200 वार्षिक मनाउँदै गर्दा हामीहरू धनधर म्यानमारको छेउसम्म पनि पुग्यौँ। सबैतिर के छ भने भानुभक्त नै हाम्रा साझा मियो हुन्। हाम्रो चाहिँ नेपाली जाति त राज्यको सीमामा विभक्त छ। कोही भारतमा होलान्, कोही चाहिँ भुटानमा होलान्, कोही नेपालमा, बर्मामा होलान्, अथवा अहिले पछिल्लो समयमा चाहिँ विश्वभर नेपालीहरू पुगेका होलान्। त्यो राजनीतिक सीमाभन्दा माथि नेपाली भाषा छ, नेपाली जाति छ, नेपाली संस्कृति छ, त्यसको मियोमा चाहिँ भानुभक्त छन्। त्यसैले सम्राटको सीमा राजेन्द्र सुवेदीले लेख्नु भएको छ। सम्राटको आधिपत्य आफ्नो चाहिँ राज्यको सीमाभित्र हुन्छ, तर भाषाको र भानुभक्तको चाहिँ मूल्य त्योभन्दा माथि विश्व स्तरमा भानुभक्त पुगेका छन्। नेपाली जाति विश्व स्तरमा फैलिएसँगै जसरी आज विश्व स्तरमा हामी भानु जयन्ती मनाइरहेका छौँ, यसले विश्व कविका रूपमा भानुभक्तलाई स्थापित गर्दै लगेको छ। यसरी भानुभक्तको जुन सामाजिक प्रभाव, सांस्कृतिक प्रभाव, यी विभिन्न कुराहरू छन्। यो कुरालाई मैले
तपाईँहरूसँग छोटकरीमा राखेँ, केही बुँदा कति हतार पनि भयो होला, किनकि धेरैजनाहरू धेरै समय 3 घन्टा हामी बसिसकेका छौँ, त्यसैले पनि मैले केही हतारमा गरेँ। भोलिका दिनमा पनि हामी कुनै विषयमा यसरी सानो सानो समयमा चाहिँ शब्द गर्न सक्छौँ। म भानुभक्तका कृतिभित्र चाहिँ धेरै पस्न चाहिनँ, किनकि त्यसको समग्रमा नेपाली जातिको सबैभन्दा बढी पढेको कृति हो र नेपाली समाजले अन्तर हृदयबाट चाहिँ स्वीकार गरेको र आत्मसात गरेको कृति हो। र एकजना लेखकले लेख्नु भएको छ, हिन्दूहरूको समाजमा वेद पढेको सुनिसकेपछि जसरी एउटा अन्तर हृदयदेखि श्रद्धा उत्पन्न हुन्छ, नेपाली समाजमा पनि भानुभक्तको कविता वाचन गरेको सुनेपछि त्यही श्रद्धा उत्पन्न हुन्छ। त्यो श्रद्धा नेपालीको एउटा आन्तरिक श्रद्धाका रूपमा उठिसकेको छ। एकजना कवि लेख्नुभएको छ, यस्तै भानु जयन्ती मनाउँदै गर्दा मोहन कोइरालाले भन्नुभयो, भानुभक्त एउटा व्यक्ति होइन नै, अब व्यक्तिका रूपमा मिथक हुन्, नेपाली समाजका मिथक हुन्। मिथक बन्न धेरै समय लाग्दैन। भानुभक्तलाई ईश्वरको स्थानमा त नलैनौँ, नराखौँ, व्यक्ति नै हुन्, तर पनि नेपाली समाजको सामाजिक एकीकरणको र अथवा नेपालको राष्ट्रिय एकताको सम्वर्धनको जुन मियोमा भानुभक्त जसरी उनिएका छन्, भानुभक्त मिथक हुन्। त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइँलाले भन्नुहुन्थ्यो, हामी जान्थ्यौँ भानु जयन्तीको बेला, दाइ अब त अलिकति भानु जयन्ती मनाउनु पर्यो, तयारी गर्नु पर्यो। ए भरतराज, तिमीहरू पो भानुभक्तका चाहिँ के अरे ब्याइतेपट्टिका हो, म पनि त ल्याइतेपट्टिको त हो नि। अर्थात् नेपाली भाषामा जसले दुईटा कलम चोबेर केही न केही अक्षर लेख्छ, त्यो भानुभक्तको सन्तति हो। भानुभक्तले दिएको सामाजिक सांस्कृतिक योगदानको उत्तराधिकारी हो र भानुभक्त साझा बिम्ब हुन्, साझा मिथक हुन्। र आज हामी जसरी भानु जयन्ती मनाएका छौँ त्यसरी हामी मनाउनुपर्छ। त्यसका होला कतिपय सकारात्मक नकारात्मक होला, कतिपय तात्कालिक प्रतिक्रियाहरू होला, यी सबैतिर जान पनि सकिन्छ, जानु पनि पर्छ, किनकि मूल्य निर्धारण चाहिँ एउटै बिन्दुमा बसेर गरिँदैन, विभिन्न पक्षबाट गर्न सकिन्छ। तर सबैभन्दा ठुलो भानुभक्तको मूल्य भनेको रामायण नै हो। रामकथाले एकैचोटि 2-3टा कुराहरू गरेको छ। एउटा रामकथाको उत्तराधिकारी, सम्पूर्ण भारतीय संस्कृतिको उत्तराधिकारी नेपाली समाज हो भन्ने हामीलाई उत्तराधिकारको बोध गराएको छ। नेपाली भाषाको चाहिँ मानक स्वरूप निर्माण गरेको छ, विस्तार गरेको छ। नेपाली कविताको एउटा कविताको चाहिँ काव्य भाषाको निर्माण गरेको छ। नेपाली लोकलयलाई चाहिँ शास्त्रीय छन्दमा उनेर चाहिँ नेपाली काव्य शैली शिल्पको निर्माण गरेको छ। यी सबै आन्तरिक मूल्यवत्ताका कारण, गुणवत्ताका कारण नेपाली समाजले गाएको छ। र बनारसका व्यावसायिक प्रकाशकहरूले चाहिँ प्रतिस्पर्धासहित वर्षै पछि चाहिँ नयाँ नयाँ संस्करणमा प्रकाशित गरेका छन्। नेपाली समाज विस्तार भएको छ। त्यही अचेतन रूपमा कुनै यो सरकारी योजना होइन, फेरि आजको सरकारी योजना होइन, जनस्तरको र व्यावसायिक स्तरको प्रतिस्पर्धा र सहज आवश्यकताले गर्दा भानुभक्तको कृति विश्वभर फैलिएको छ। आज हामी भानुभक्तको कृतिहरूमा पढ्दैनौँ, तर पनि भानुभक्त एउटा मिथक हुनु, नेपाली भाषाको प्रतीकका बिम्बका रूपमा भानुभक्तलाई बुझेका छौँ।